नवराज मैनाली कि के जति भन्ने फटा होइन हेर्दै तपाईँको चाहिँ नि त्यो मान्छे दलाली गरेर खान्छ जस्तो छ त्यसको शरीर हेर्दा यो खालको एउटा फटाले चाहिँ घरिघरि घरिघरि मलाई मेरो अभिव्यक्ति के अरे उसको विरुद्धमा होइन मेरो अभियानको विरुद्धमा पनि बोलिरहन्छ सीमाको बारेमा बोलिरहन्छ सीमाको बारेमा कुरा गर्दाखेरि चाहिँ संघीय सरकारले दिएको नाफी विभागले दिएको सीमाना हामी काम गरिसक्छौँ है गरिसक्छौँ अब यो विषय जिल्ला समन्वय समितिले हेरिरहेको छ दुई चार दिनपछि हामी केस पनि गर्छौँ होइन केही छैन त्यो टुङ्गो लागेन भने केस गर्छौँ न्यायालयले हेर्नुपर्छ तर म जनता भिडाउने झगडा गराउने पक्षमा छैन होइन चाहे भने त्यो गर्न सक्छु म तर त्यो पक्षमा म छैन म त सबैलाई मिलेर यसरी काम गर्नुपर्छ भनेर होइन यसरी चाहिँ नि सबै होइन तपाईँको चाहिँ नि मान्छेलाई दिनरात प्रकृति बचाउने पर्यावरण बचाउने वातावरण बचाउने चाहिँ तपाईँको उसमा काम गराउने मान्छे अनि त्यो खालको मान्छेलाई चाहिँ अब उसले के भनेर आरोप लगाइराखेको अवस्था छ र यो मान्छेले एउटा के पनि भनेको छ भन्दाखेरि चाहिँ हर्क साम्पाङलाई चाहिँ पहिला तपाईँको चाहिँ वाणिज्य ब्याङ्कको कर्मचारीलाई पैसा माग्न जाँदाखेरि माओवादीले चाहिँ कारवाही गरेर विदेश गएको भन्ने कुरा जुन गरेको छ यो सर्वथा गलत आरोप लगाएको छ म त्यतिखेर चाहिँ नि धरान नौमा पर्फेक्ट इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड कम्प्युटर सेन्टर चलाएर बस्ने त्यसको म म्यानेजिङ डाइरेक्टर थिएँ मैले नयाँ बाइक किनेको थिएँ होइन तपाईँको चाहिँ 225 cc पर्थ्यो होला सायद 225 cc को पहेँलो कलरको करिज्मा बाइक मेरो मैले किनेको थिएँ त्यो बाइक लाई चाहिँ साथीहरूले पनि कुदाउन मन पराउँथे र अब ती साथीहरू म लिन्न उहाँहरूको चरित्र हत्या होला अहिले फेरि अनि सधैँ सधैँ अब म त त्यहाँनिर बिहानदेखि बेलुकासम्म अब टिचिङ गर्नु पर्थ्यो होइन म इङ्ग्लिस ल्याङ्ग्वेज र कम्प्युटर पढाउँथेँ त्यहाँ त्यतिखेर चाहिँ अनि त्यहाँनिर चाहिँ मैले अब बिहानदेखि बेलुकैसम्म म त्यहाँ बस्थेँ र बाइक बाहिर पार्किङ हुन्थ्यो अनि बाइक लगेर जान्थे साथीहरू अनि सधैँ जाने लगेर चाहिँ अब तिन चार घन्टापछि आउने तेल सकाइदिने टाइपको हुने होइन कहिले चाहिँ नि अब इन्डिकेटर ठोकाइदिएर फुटाइदिएर आउने टाइपको हुने अनि त्यसले गर्दाखेरि मैले एकचोटि बाइक माग्न आएँ साथीहरू होइन ती साथीहरू नै अनि त्यस पछाडि चाहिँ मैले होइन के अरे म बरु पुऱ्याइदिन्छु तपाईँहरूलाई कहाँ जानुपर्ने हो भनेर मैले उहाँलाई तपाईँको चाहिँ नि पुऱ्याइदिनको लागि म स्टार्ट गरेर उसलाई चलाएँ उसले चाहिँ नि वाणिज्य ब्याङ्कमा जाउँ भनेर भने त्यहाँ गइसकेपछि चाहिँ तपाईँको त्यहाँनिर मलाई केही पनि थाहा थिएन विषयवस्तु होइन 81 चाहिँ नि 4-5 मान्छेहरू आएर तपाईँको चाहिँ नि त्यो साथीलाई चाहिँ नि कुट्न थाले र मलाई पनि धक्का गरे लगाए त्यहाँ धक्का दिए अनि त्यस पछाडि मैले यसको विरोध गरेँ होइन अनि यो चाहिँ नि पत्र पत्रिकामा पनि आएको कुरा हो अनि त्यस पछाडि चाहिँ नि उनीहरूले त्यसको भोलिपल्ट माफी पनि मागेको छ त्यतिखेर YCL होइन त्यो 63 सालतिरको कुरा हो जतिखेर चाहिँ उनीहरू चाहिँ नि अब जनयुद्ध बिसाएर वार्ताबाट चाहिँ आएको थियो त्यतिखेर उनीहरूले नै जे पनि अब आफ्नो सरकार आफै चलाउन् भनेर चाहिँ होइन सबै कुरा चाहिँ नि यो न्याय सम्बन्धी कुराहरू पनि हेर्थे त्यसले गर्दाखेरि उहाँहरूले माफी पनि माग्नु भएको छ यो विषय त्यो विषय हो र उसले चाहिँ अब के विषयमा चाहिँ नि त्यो त्यसरी साथीलाई के विषयमा चाहिँ नि र साथीलाई चाहिँ के विषयमा चाहिँ त्यसरी चाहिँ कुटपिट गरेका छन् भन्दाखेरि त्यहाँनिर एउटा लेनदेनको कुरा थिएछ होइन त्यो एकजना के अरे ऊ बहिनी त्यो तपाईँको चाहिँ नि बहिनी चाहिँ खोटाङकै मेरै गाउँतिरको बहिनी हो त्यो बहिनीसँगको तपाईँको लेनदेनको र त्यो एकजना बहिनीसँग उनीहरूको चाहिँ नि लेनदेनको कुरा थिएछ है अनि त्यो बहिनी चाहिँ त्यतिखेर माओवादीमा लागेको थिएछ होइन त्यो बहिनीले पैसा दिनुपर्ने थियो या के थियो अनि ऊ माओवादीमा गएको कारणले उसले चाहिँ तपाईँको चाहिँ नि अब त्यो त्यतिखेर ए थियो नि त होइन जनसत्ता भन्थे के भन्थे अनि त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो साथीलाई कुटपिट गराएको रहेछ त्यो साथीहरू पनि खराब चाहिँ खराबै हुन् भन्ने मैले चाहिँ पछिबाट चाहिँ थाहा पाएँ अनि त्यस पछाडि चाहिँ मैले चाहिँ नि अब उनीहरूसँग सङ्गत गर्नु पनि छोडेँ र यसरी एउटा गलत सङ्गत भनौँ न गलत खालका साथीहरू जो पाए त्यही अब लाई चाहिँ साथी भन्नुहुन्न रहेछ भन्ने किसिमको लेसन पनि मैले जीवनमा त्यतिखेर होइन त्यो पाठ पनि मैले चाहिँ नि पढेँ भनौँ न
र अहिले म जो पाए त्यहीसँग त्यति धेरै होइन अब यहाँ हजारौँ लाखौँ मान्छेहरू छन् तर जो पाए त्यहीसँग त्यति नजिक खास नहुनुको कारण त्यो पनि हो र यसरी चाहिँ भएको घटनालाई चाहिँ उसले चाहिँ यो त्यो भनेर भनिरहेको छ त्यो नवराज मैनाली भन्ने त्यो फटा त्यो चोरलाई होइन चाहिँ नै यो श्रममा आउनको लागि म निम्त दिन चाहन्छु है तिमी आऊ है तिमीलाई म केही गर्दिन दिनभरि ढुङ्गा बोकाउँछु होइन कतिको रहेछौ तिम्रो होइन म हेर्छु दिनभरि बिहानदेखि बेलुकासम्म बोक्नुपर्छ प्रहरी लगाइ लगाइ तिमीलाई म ढुङ्गा बोकाउँ है आऊ यहाँ धरान आऊ होइन हावामा जे पाए त्यही बोल्दै बोल्दै बस्छ तिमीलाई म केही गर्दिनँ होइन त्यति हो तर काम चाहिँ गराउँछु म तिमीलाई काम गराउँछु है जे पाए त्यही नबोल है तिमी को हौ भन्ने कुरा राम्रोसँग मान्छेले बुझेको छ म को हुँ भन्ने राम्रोसँग मान्छेले बुझेका छन् त्यसले गर्दाखेरि एउटा काम गरिरहेको मान्छेलाई जहिले जहिले चाहिँ नि अब कुन पार्टीको झोले हौ तिमी हुनु चाहिँ होइन त्यो झोला बोकेर ढुङ्गा बोक्न हो झोला फालेर ढुङ्गा बोक्न हो केही छैन त्यो नत्र त्यो झोलामा पनि ढुङ्गा हालेर बोक ठुल्ठुलो होइन त्यो भन्न चाहन्छु र यो खालका कुराहरू गरिरहने यो एउटा फटा छ है त्यसको शरीरले नै बताउँछ त्यो मान्छे दलाल हो भन्ने होइन शरीर हेर्नु नि सुँगुर मोटा जस्तो मोटाएर बसिरहेछ होइन कमसेकम चाहिँ नि यसो चाहिँ भिर पाखामा फुरुरु फुरुरु कुद्नु होइन तिमीलाई धरानमा निम्तो छ श्रमदानमा निम्तो छ बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म तिमीलाई म ढुङ्गा पकाउँछु केही गर्दिन अरू त्यति हो तिमीले योगदान गर्ने हो देशको लागि त्यसलाई सजाय नमान्नु होइन केही नमान्नु चुनौती फुनौती केही नमान्नु सिर्फ देशको लागि मैले योगदान गरेँ हिजोसम्म ठगेर खाँदै थिएँ होइन सुँगुर जस्तो मोटाएर ठगेर खाँदै थिएँ आजदेखि म काम गर्ने श्रमदाता भने भन होइन र 7 दिन जति तिमीले चाहिँ नि श्रमदान गर्यो भने तिमीलाई म एउटा मऊ श्रमदाता भन्ने टी सर्ट पनि दिन्छु र यसरी मित्रहरू यो मान्छे जुन छ यो यो चाहिँ यो यी प्रकृतिका मान्छेहरूले गर्दाखेरि चाहिँ समाजमा हारिएको छ र यस्ता मान्छेहरूलाई चाहिँ साफ गाली गर्नुपर्छ साफ है भयभरको साफ गाली गर्नुपर्छ ताकि यो देशमा केही गर्न चाहने होइन मान्छेहरूले निर्वाध रूपमा होइन निर्विवाद रूपमा निर्भीक रूपमा है चाहिँ अगाडि बढ्ने वातावरण चाहिँ नि बनोस् होइन भनेदेखि तपाईँको यस्तै यो के यस्ता फटा है भन्न चाहन्छु मित्रहरू यहाँहरू सम्पूर्णको चाहिँ नि समय शुभ रहोस् त्यस कामना गर्न चाहन्छु।